sahitypost.com. बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी। नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। गत शनिबार केही प्राविधिक कारणले गर्दा कार्यक्रम प्रसारण गर्न सकेनौँ, त्यसका लागि हामी क्षमाप्रार्थी पनि छौँ र एक हप्ताको विश्रामपछि आज हामी पुनः आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 7औं श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीसँग एकजना महिला कोरियोग्राफर हुनुहुन्छ। विगत 15 वर्षदेखि कोरियोग्राफरमा सक्रिय रहँदै आउनुभएकी भावना कार्कीजी हुनुहुन्छ। काठमाडौँमा रहँदै आउनुभएको छ भने कार्यक्रममा अहिले पनि काठमाडौँबाटै हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी आज उहाँको कोरियोग्राफर यात्रासहित नेपाली कोरियोग्राफरका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ र आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै साहित्यिक प्रिय मनहरूले हेरेर, आदरणीय व्यक्तित्वहरूले हेरेर साथ दिइरहनु भएको छ, जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको 7औं श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछौँ, त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै, साहित्य पोस्ट नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका हो। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ। हरेक साहित्यिक खुराकका लागि यहाँहरूले साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.sahitypost.com मा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ, साथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै, आजकी पाहुना कोरियोग्राफर भावना कार्कीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र विशेष कुराकानी गर्नेछौँ भन्दै, हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजकी पाहुना भावना कार्कीज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज 7औं श्रृङ्खलामा हामीसँग एकजना महिला नृत्य निर्देशक रहनुहुनेछ। विगत 14 वर्षदेखि नृत्य साधनामा सक्रिय रहँदै आउनुभएकी भावना कार्कीज्यू आजको हाम्रो पाहुना हुनुहुन्छ। हाल काठमाडौँमा बसेर नेपाली कलाकारिता क्षेत्रमा आफ्नो बलियो उपस्थिति जनाउन सफल कार्कीको जन्म काठमाडौँमै भएको थियो। माता लीलामाया कार्की र पिता शिवबहादुर कार्कीको कोखबाट उहाँको जन्म 2044 साल पौष 1 गते भएको थियो। नृत्य निर्देशक कार्कीले त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकास र नृत्यमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। फोटोग्राफी, ड्रेस डिजाइन, योग तथा ध्यानमा समेत रुचि राख्नुहुने कार्की सामाजिक सेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। भारतीय शास्त्रीय नृत्य सहित नेपालका विभिन्न जात जातिको सांस्कृतिक नृत्यको प्रशिक्षण लिनुभएकी कलाकार कार्की पश्चिमा नृत्यमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। नेपाल टेलिभिजनले 2063 सालमा आयोजना गरेको राष्ट्रिय नृत्य प्रतियोगिताको अन्तिम चरणसम्म पुग्न सफल कार्की साथी अर्गनाइजेसनले आयोजना गरेको 8 प्रतियोगिताको उत्कृष्ट 5 मा पुग्नु भएको थियो। सांस्कृतिक नृत्य आदान प्रदान कार्यक्रमको सिलसिलामा भारत, चीन, टर्की लगायत देशमा समेत पुगेर उहाँले आफ्नो प्रतिभा प्रस्तुत गरिसक्नु भएको छ। विभिन्न संघ संस्थाले आयोजना गर्ने सांगीतिक तथा सांस्कृतिक कार्यक्रम र विभिन्न सुन्दरी प्रतियोगीहरूमा नृत्य निर्देशकको रूपमा काम गर्दै आउनुभएकी कार्की बेला बेला भइरहने विभिन्न नृत्य प्रतियोगिताहरूमा निर्णायकको भूमिकामा समेत देखिनुहुन्छ। नृत्य निर्देशक संघ नेपालकी उपाध्यक्ष बज्र अन्तर्राष्ट्रिय कलेज के नृत्य निर्देशक डिस्कवर नेपाल डांस थिएटर इंस्टीट्यूट के संस्थापक नृत्य निर्देशक मनकामना मास एंटरटेनमेंट एकेडमी के व्यवस्थापक डिस्कवर नेपाल टेलरिंग एंड हायर सेंटर के मार्केटिंग डायरेक्टर माइती नेपाल के नृत्य निर्देशक लगायत थुप्रै भूमिकामा रहेर उहाँले कलाकारितामा योगदान दिइरहनु भएको छ। कलाकारितामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै विभिन्न संघ संस्थाले उहाँलाई विभिन्न सम्मान तथा पुरस्कार प्रदान गरेका छन्। कार्यक्रममा नृत्य निर्देशक कार्कीको कला यात्रा सहित नेपाली कलाकारिताका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा नृत्य निर्देशक कार्कीप्रति हार्दिक आभार प्रकट गर्दछौं। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सृजना तथा साहित्य पोस्ट काठमाण्डौ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 7औं श्रृंखलाको बसाइमा छौं। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। आज भने हामीसँग महिला कोरियोग्राफर हुनुहुन्छ, भावना कार्कीजी हुनुहुन्छ। ढिलो नगरिकन उहाँलाई म स्क्रिनमा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद साहित्य पोस्टका सम्पूर्ण हजुर लगायत सम्पूर्ण सदस्यहरूलाई इन्भिटेसन्स गरिदिनु भयो, बोलाइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण कला प्रेमी जति पनि हामीलाई सुनेर हामीलाई हेरेर बसिरहनु भएका नेपाली दाजुभाइ तथा सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरूलाई म भावना कार्कीको तर्फबाट सन्ध्याकालीन नमस्ते। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र एक कदम भए पनि हामीलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कार्यक्रम सञ्चालनको करिब करिब 2 वर्षको अवधिमा आज हामी पहिलोपटक नेपाली नृत्य निर्देशकसँग र नृत्यका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस हिसाबले पनि हाम्रो कार्यक्रम विशेष रहन्छ भन्ने हामीले अनुमान गरेका छौँ। मैले सुरुवातमै जोड्न चाहे जस्तो यो कस्तो हुन्छ भने नेपालमा पनि स्नाकोत्तरसम्मको चाहिँ औपचारिक अध्ययन नृत्यमा हुन्छ भन्ने कुरा धेरैलाई थाहा नभएको विषय हुन्छ। हामीलाई पनि ढिलो गरी थाहा हुँदैछ। त्यसो हुँदाखेरि यो कसरी कहाँ कसरी पढाइ हुन्छ भन्ने त्यहाँबाट सुरु गरौँ न। अब सबै क्षेत्रको पहुँच एउटा शिक्षामा जति माथि हुन्छ त्यो क्षेत्र त्यति नै प्रभावशाली बन्छ भन्ने कुराको दुई मत सायद कसैलाई नरहला। नृत्य क्षेत्र पनि विगत धेरै वर्षदेखि पद्मकन्या क्याम्पसमा नृत्य विषयको एउटा नृत्य विभागै रहेको कुरा धेरैलाई थाहा छैन। त्यसमा पनि स्नाकोत्तर जस्तो एउटा उच्च शिक्षा हासिल गर्नलाई चाहिँ हाम्रो पद्मकन्या क्याम्पसमा चाहिँ 2072 सालदेखि धेरै मेरो आदरणीय गुरुहरू जसको म यहाँ नाम लिन चाहन्छु, प्रकाश तुलाधर, उद्धव सर, रत्ना म्याम, हजुरको सुरेश सर र हनी म्याम, उहाँहरूको 5जनाको कमिटीले चाहिँ 2072 सालदेखि धेरै नै प्रयास गर्यो। त्योभन्दा अगाडि धेरै नै प्रयास भइसकेको थियो स्नाकोत्तर नेपालमै ल्याउनुपर्छ र नेपालकै लोक नृत्यहरू र बुद्धिज्म सम्बन्धी जति पनि चर्या नृत्यहरू छ यसको उत्थान विकासको लागि चाहिँ नेपालमै नृत्यको विकास हुनुपर्छ भन्ने एउटा उहाँहरूको अभिप्रायले गर्दाखेरि चाहिँ 2072 सालमा यसको सिलेबस रेडी भएको थियो र केही कारणवश 2072 मा यसको पढाइ सुरु हुन सकेन। त्यसमा हामीलाई खेद छ र 2074 सालमा चाहिँ हाम्रो यो पद्मकन्या क्याम्पसले चाहिँ हाम्रो नृत्य विषयलाई चाहिँ स्नातकोत्तर नेपालमै गराउनु पर्छ है र नेपालकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि लोप उन्मुख नृत्यहरू छन् त्यसलाई चाहिँ ग्रामीण क्षेत्रबाट नै विकास गर्नुपर्छ जसले चाहिँ संस्कृतिलाई चाहिँ संरक्षण गरेर चाहिँ देशको मौलिकतालाई बचाउन सक्छ भन्ने उद्देश्यले चाहिँ 2074 सालदेखि चाहिँ विधिगत रूपमा चाहिँ हाम्रो पद्मकन्या क्याम्पसमा स्नातकोत्तरको शिक्षालाई चाहिँ अगाडि बढाएको थियो जसमा चाहिँ हाम्रो फर्स्ट ब्याच भाग्यमानी भन्न चाहन्छु म आफूले आफूलाई किनभने विगत म ६८ सालको ग्रेजुएसन को म विद्यार्थी थिएँ र ६८ सालदेखि मैले कुनै पनि अब्रोडमा गएर चाहिँ पढ्नु भन्दा म नृत्य विषयको चाहिँ नेपालमै पढ्छु भनेर म जस्तो धेरै विद्यार्थीहरू कुरिरहनु भएको थियो र नेपालकै भाषा नेपालकै संस्कृतिलाई कसरी अगाडि बढाउने भनेर उहाँहरू धेरै प्रतीक्षारतमा हुनुहुन्थ्यो जसको फलस्वरूप चाहिँ 2074 सालमा चाहिँ हामी 20 जनाले फर्स्ट ब्याच हाम्रो पद्मकन्या क्याम्पसबाट पास गरेका छौं 2074 सालदेखि अहिले हामी 2076 मा हाम्रो फर्स्ट ब्याच 20 जना चाहिँ सफल हुनुभएको छ यो क्षेत्रमा र हामी पछि पनि धेरै नेपालमा भएका नृत्य शिक्षकहरू जसले चाहिँ नेपालको कला संस्कृतिलाई यो बहुजाति बहुभाषी बहुधार्मिक यो सम्पूर्ण सम्प्रदायलाई चाहिँ गोलबद्ध रूपमा चाहिँ एक अर्कालाई बाँध्ने काम चाहिँ जुन चाहिँ नृत्य निर्देशकहरूले गरिरहनु भएको छ त्यसको चाहिँ शिक्षा प्रणालीमा चाहिँ तपाईको सिलेबस वाइजको पढाइ चाहिँ त्यसरी नै यसरी सुरु भयो जसले गर्दा चाहिँ धेरै नृत्य निर्देशकहरूलाई चाहिँ नृत्यको प्रयोगात्मक विषय मात्र हैन कि नृत्यको सैद्धान्तिक सिद्धान्तहरुमा पनि रहेर कसरी यो कुरालाई चाहिँ सूक्ष्म अध्ययन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो पद्मकन्या क्याम्पसबाट सुरु भएको कुरा म यहाँलाई बताउन चाहन्छु। जस्तो नृत्य सिकाउने कुरामा त प्रशिक्षण गर्ने कुरामा त अन्य विभिन्न केन्द्रहरू छन् त्यहाँबाट पनि सिकाइन्छ तर यस कलेजमा त अब पाठ्यक्रम निर्माण गर्नुपर्ने हुन्छ पढाउने भइसकेपछि औपचारिक रूपमा अध्ययन गर्ने भइसकेपछि यसको पाठ्यक्रम पनि निर्माण गर्नुपर्ने हुन्छ यसको प्रक्रिया चाहिँ के कस्तो छ? पाठ्यक्रममा कमर्सियल यो हजुरले भनेको कुरा एकदमै ठीक हो। नेपालमा चाहिँ धेरै पहिलादेखि चाहिँ नृत्यको शिक्षा दिने चाहिँ धेरै पहिलादेखि चलन चल्तीमा रहिआएको थियो तर नृत्य विषयमै केन्द्रित रहेर यसको ताल सिद्धान्त यसको भेषभूषाको सिद्धान्त यसको हजुरको कथानक सिद्धान्त यसको प्रस्तुतिकरणको सिद्धान्त र यसलाई चाहिँ कसरी मौलिकतालाई चाहिँ कुनै पनि तोडमोड नगरिकन यसलाई चाहिँ वस्तु विषयलाई चाहिँ कसरी अथापूर्ण ज्ञान को चाहिँ परिमार्जन गर्दै लाने भन्ने सिद्धान्तमा आधारित रहेर चाहिँ नृत्य विषयको शिक्षालाई चाहिँ अगाडि बढाएको हो। नृत्य शिक्षाको विषयलाई चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ कुनै पनि जातिको कुनै पनि धर्मको कुनै पनि भाषाको हरेक सूक्ष्म अध्ययन कसरी गर्न सकिन्छ र त्यही विषय वस्तुलाई कसरी उत्थान गर्न सकिन्छ र संरक्षण गर्न सकिन्छ भन्ने लिपिबद्ध हिसाबको लागि चाहिँ यो शिक्षा चाहिँ हाम्रो पद्मकन्याले चाहिँ स्नातकोत्तरको रूपमा अगाडि बढाएको हो। जस्तो कलेजबाट औपचारिक रूपमा अध्ययन गरेर आउने नृत्य निर्देशक अथवा नृत्यकारहरू भनौँ कोरियोग्राफरहरू हुनु र बाहिरबाट अन्य ठाउँबाट ट्रेनिङ लिएर आउनेहरू बीचको चाहिँ के अन्तर सम्बन्ध अथवा कस्तो के भिन्नता हुन्छ? अब यसमा यो प्र्याक्टिकल सब्जेक्ट हो प्रयोगात्मक विषय भएको हुनाले जति प्रयोगात्मक रूपमा जीवनमा हामी यात्रा गर्छौं जति ठाउँको हामी भ्रमण गर्छौं त्यतिकै यसको ज्ञान हामीलाई बढ्ने हो तर त्यो सँगसँगै कतिपय कुराहरू यस्तो छ कि हाम्रो मभन्दा धेरै अगाडिका मेरा सिनियर गुरुहरूको उहाँहरूले भाषागत रूपमा लिपिबद्ध रूपमा कुनै पनि कुराहरू पछिको लागि संरक्षण गर्नको लागि उहाँले चाहँदै पनि हाम्रो नेपालको शिक्षा प्रणालीमा चाहिँ केही कमी कमजोरीहरूको ल यो भन्दा धेरै पहिला भनौँ न दशक पहिला चाहिँ शिक्षाको स्तर अलिकति गाउँमा पहुँचमा नपुगेको हुँदा उहाँहरूले त्यसलाई लिपिबद्ध गर्न सक्नु भएन जस कारणले गर्दाखेरि चाहिँ अहिले पनि लगभग हामीले स्नातकोत्तर गर्दाखेरि हामीले जुन चाहिँ मार्केटमा अपेक्षा गरेका थियौं रेफरेन्सको लागि जुन चाहिँ हामीले खोज्नु पर्ने थियो त्यो कतिपय सामग्रीहरुको अभाव म लगायत मेरो साथीहरुले महसुस गर्नुभयो। किनभने कुनै पनि कुराको बहस एकदमै जरुरी छ, हरेक कुरालाई चाहिँ एउटा कन्क्लुजन दिनलाई चाहिँ त्यो कुराको शोध चाहिँ बारम्बार हुनुपर्छ, रिसर्च चाहिँ बारम्बार हुनुपर्छ, के कुरा हो त यो भनेर। अनि त्यो कुरामा चाहिँ अलिकति धेरै नै कमी महसुस भयो। जति पनि नृत्य निर्देशकहरू हुनुहुन्छ, हातमा गोनेर उहाँहरूले किताब निकाल्नु भएको छ, नृत्य निर्देशकहरू भन्दा पनि धेरै चाहिँ कल्चर विषय लिएर पढ्नेहरू र टुरिज्म बोर्डको सेक्टरको हाम्रो आदरणीय व्यक्तित्वहरूले बरु नृत्यको किताबहरू लेख्नु भएको छ, तर नृत्य नै क्षेत्रमा लाग्नु भएको हाम्रो जति पनि मेरो श्रद्धेय गुरुहरू हुनुहुन्छ उहाँहरूलाई सायद भनौं आर्थिक पक्षले होला, धेरै कुराको पक्षले गर्दा उहाँहरूले यो कुरालाई लेख्न सक्नु भएन। त्यही फलस्वरूप चाहिँ कस्तो भइरहेछ भने हजुरले भनेको जस्तो प्रयोगात्मक सिकेर आउने र नृत्य विषय पढेर आउनेमा फरक के भइरहेछ भने उहाँहरूले जति एउटा स्टेजमा रंगमञ्चमा आफ्नो नृत्य कला प्रस्तुत गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा उहाँलाई बुझाइदिन सक्नुहुन्न हैन। त्यो बुझाउन नसक्दा चाहिँ कस्तो भइरहेछ नि नृत्य चाहिँ एउटा मनोरञ्जनको स्रोत मात्र हो, मनोरञ्जनको साधन मात्र हो त भन्ने कुराको एउटा क्वेशन्स मार्क्स छ हैन। तर अहिले जति पनि पढेर आउनु भएको छ त्यसमा पनि म अलिकति क्लियर गर्न चाहन्छु, सबै त्यस्तो हुनुहुन्न, सबै गुरुहरू त्यस्तो हुनुहुन्न। कति गुरुहरूले त उहाँहरूले चाहिँ हस्तमुद्राद्वारा उहाँहरूले हरेक कुराबाट त्यसलाई चाहिँ एनालाइज गर्नुहुन्छ, त्यसलाई चाहिँ विस्तृत रूपमा व्याख्या गर्न सक्नुहुन्छ। तर अहिले पनि ग्रामीण भेगमा भएका हाम्रा धेरै आदरणीय गुरुहरूले चाहिँ नृत्य कलालाई फुलस्त एकदमै हेर्दाखेरि आकर्षण र त्यसलाई मौलिकता दिए तापनि त्यसको व्याख्या गर्न चाहिँ अलिकति उहाँहरूलाई गाह्रो हुन्छ। तर नृत्य निर्देशकले जसले चाहिँ हजुरको यो शिक्षा स्नातकोत्तर गरेर आउनु भएको छ उहाँहरूले चाहिँ कतिपय नृत्यहरूलाई चाहिँ प्रदर्शन नगरेर पनि एनालाइसिस गरेर उहाँहरूले बताउन सक्नुहुन्छ कि यो नृत्यमा चाहिँ यो तत्त्वहरूको भूमिका हुन्छ, यो तत्त्वले गर्दा यो नृत्यको निर्माण हुन्छ र यो नृत्यको निर्माणको उद्देश्य चाहिँ यो कारण भएको हो भन्ने कुरा चाहिँ उहाँहरूले खुलाउन सक्नुहुन्छ। जसले गर्दा चाहिँ साधारण सर्वसाधारणले पनि नृत्य विषयलाई चाहिँ बुझ्ने मौका पाउँछ। हजुरको अलिकति शिक्षा नलिएको गुरुहरूको नृत्य हेरेर बुझ्न सकिन्छ भने यो शिक्षा लिएको गुरुहरूको चाहिँ भाषागत रूपमा पनि कतिपय कुराहरू चाहिँ स्पष्ट बुझ्न सकिन्छ, जसले गर्दा चाहिँ हरेक क्षेत्र नृत्यको क्षेत्रमा मात्र नलाग्ने अरू क्षेत्रको व्यक्तित्वहरूलाई पनि नृत्यको सूक्ष्म प्रयोगात्मक कुराहरू उहाँहरूलाई बुझ्न सजिलो हुन्छ। यो दुईटा चाहिँ अलिकति अहिले फरक छ हजुरको। जस्तो अब पढाउने नै भइसकेपछि कलेजमै पढाइ नै हुने भइसकेपछि त नेपालमा विभिन्न जात जाति र त्यसका आफ्ना जात जातिका नृत्यहरू आफ्ना किसिमका सांस्कृतिक नृत्यहरू छन्, त्यसको पनि अध्ययन गर्नुपर्ने अवस्था हुन्छ। नेपालको यति धेरै विविधता भएको ठाउँमा चाहिँ ती सबै कुरालाई कोर्समा समेट्न चाहिँ पक्कै पनि गाह्रो हुन्छ होला, के कस्तो अप्ठ्यारोहरू यहाँले महसुस गर्नुभयो? अब नृत्यको क्षेत्रको सबै भन्नुपर्दा त जति गुरुहरूले नृत्य क्षेत्रलाई स्नातकोत्तर ल्याउने प्रयास गर्नुभयो उहाँहरूलाई म हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु यहीँबाट। किनभने यदि उहाँहरूले यो प्रयास नगर्नु भएको भए आज यो स्थानमा हामी हुने थिएनौँ। धेरै नै गाह्रो छ, हजुरले भनिहाल्नुभयो। नेपाल त सनातन धर्मदेखि चलिआएको रीतिरिवाज जति पनि चालचलन छ र अघि नै भनिहाल्ने यति हाम्रोमा भाषा, हाम्रोमा हजुरको धर्म, यति जातको यति रङ्गीन संसार छ हाम्रो नेपालमा कि त्यो सबैलाई समेट्न त सायद मैले यो 100 वर्षको जिन्दगीमा पनि सक्दिनँ होला हैन। त्यसलाई चाहिँ हामीले समग्रमा चाहिँ तीन विधामा समेट्यौँ, एउटा चर्या, एउटा लोक र एउटा चाहिँ हजुरको शास्त्रीय विधामा चाहिँ हाम्रो छिमेकी मुलुकमा चलन चल्तीमा रहेको कथक र भरतनाट्यम। त्यसमा चाहिँ हाम्रो अप्सनल सब्जेक्ट थियो। त्यो विधालाई चाहिँ हामीले 4 सेमेस्टर में 6-6 महीना में डिवाइडेड गरेर चर्या डांस को 20 देखि 25 वटा नृत्यहरू, नेपाली लोकनाच को 20 देखि 25 वटा नृत्यहरू र हजुरको भरतनाट्यम को लगभग हाम्रो 500 पूर्णांक को हरेक क्रियाकलापहरूलाई चाहिँ हामीले यो स्नातकोत्तरमा समेट्न कोसिस हाम्रो गर्नुभयो हाम्रो शिक्षाविदहरूले। त्यस अन्तर्गत चाहिँ हजुरलाई के फाइदा भयो हामीलाई भन्दाखेरि चाहिँ त्यो 20 वटा डांस को जनजाति को भेषभूषा, उनीहरूको भाषा, उनीहरूको बाजाको प्रयोग र उनीहरूले गर्ने कथानकको एउटा समग्र प्रस्तुतीकरण को विस्तृत अध्ययन गर्न पाएको हुनाले चाहिँ अझ यो पछिको अर्को जनजाति को कस्तो छ त भनेर बुझ्ने इच्छा चाहिँ त्यो एउटा प्याकेजले हामीलाई दिलाइदियो हैन। किनभने यदि त्यो प्याकेज नभइदा भए हामीलाई त्यो अर्को जिज्ञासा हुँदैन थियो, अझ म खोज्छु, म पूर्व दौडिन्छु, म पश्चिम दौडिन्छु, के छ त्यो नेपालमा भन्ने कुरा हामीलाई जिज्ञासा हुँदैन थियो होला। तर यो स्नातकोत्तरको छोटो समयको 2 वर्ष समयकोले चाहिँ नेपालमा भएको नेपालका सम्पूर्ण कलात्मक गतिविधिहरूलाई चाहिँ हामीले नै खोज्नुपर्छ र हामीले त्यसको लागि चाहिँ निरन्तर यात्रा गर्नुपर्छ। हरेक क्षेत्रसँग ललित कलाका हरेक विधाहरूसँग हामीले मिलेर त्यसलाई चाहिँ कसरी हुन्छ हाम्रो जनजीवनमा चाहिँ सरल ढङ्गबाट ल्याउनु पर्छ भन्ने कुरा चाहिँ हामीलाई यो स्नातकोत्तरले एउटा राम्रो शिक्षा प्रदान गर्यो। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 7औं श्रृंखलाको बसाइमा छौं। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाई सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई शेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय आज 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानल मार्फत आउने गर्छौं र आजको बसाइमा हामीसँग कोरियोग्राफर भावना कार्की ज्यू हुनुहुन्छ। काठमाडौँमा बसेर विगत 15 वर्षदेखि यसैमा लागिरहनु भएको छ र खुसीको कुरा के भन्दाखेरि नेपालमा औपचारिक रूपमै स्नातकोत्तर सम्मको चाहिँ अध्ययन नृत्यमा हुन्छ भन्ने कुरा हामीले पनि भर्खर थाहा पाउँदैछौँ र त्यसको पहिलो ब्याचकी विद्यार्थी मध्ये एकजना उहाँ पनि हुनुहुन्छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। जस्तो मैले यसैमा के जोड्न चाहे भने हाम्रो विभिन्न जात जातिका नृत्यहरू लिएर, सांस्कृतिक नृत्यहरू लिएर चाहिँ अन्तर्देशीय भारत लगायत केही देशमा यहाँ पनि पुग्नु भएको अवस्था छ। सांस्कृतिक रूपले हेर्दाखेरि हाम्रो नृत्य कतिको बलियो देख्नुहुन्छ अरू देशको तुलनामा? शास्त्रीय रूपमा हाम्रो देशको नृत्यहरू वास्तवमै भन्नुपर्दा विश्वलाई नै चकित बनाउने नृत्यहरू छ र विश्वलाई नै मनमोहक बनाउने नृत्यहरू नेपालमा रहेको छ। किनभने नेपालमा भएको कलाको, नृत्य कलाको विशेषता नै जनजाति हो। यदि यो जनजातिको हरेक फरक किसिमको नृत्यहरू नहुने हो भने सायद हामीमा एउटा फरकपन, एउटा नौलोपन नहुन सक्थ्यो। यो सबैको जनजातिको हाम्रो जति पनि नृत्यहरू छ, हिमालको हावापानी अनुसारको फरक नृत्य, तराईको भौगोलिक हिसाबले फरक नृत्य र काठमाडौँको जति पनि जात्राहरूको जुन एउटा उत्सवको, महोत्सवको जुन चाहिँ नृत्य छ त्यो संसारमै अलौकिक छ। र मैले विदेशमा यात्रा गर्दाखेरि पनि म देख्छु जब चन्द्र र सूर्यको झण्डा लिएर हामी नेपालको प्रतिनिधित्व गर्दाखेरि हाम्रो झण्डामै एउटा कलात्मक नृत्यमा हुनुपर्ने जतिको कलात्मक चिज छ त्यो हाम्रो झण्डामै छ। त्यो झण्डाले नै हामीलाई यति ऊर्जा दिन्छ कि त्यो ऊर्जाले चाहिँ हाम्रो नेपालको हिमाल, पहाड, तराई र काठमाडौँ उपत्यकाको हरेक परिवेशलाई चाहिँ हामी यति मजाले प्रस्तुत गर्न सक्छौँ। र टर्कीमा त मैले हजुरलाई भन्नुपर्छ, टर्कीमा मैले 3 टाइम्स भ्रमण गरेँ र 3 टाइम्सको टाइममा चाहिँ टर्कीमा यस्तो भएको थियो कि मलाई पहिला चाहिँ अब हामीले नेपाललाई चाहिँ प्रायले कहिलेकाहीँ यु आर फ्रम इन्डिया भन्ने एउटा थियो। तर किनभने हामीले तराईको डान्सहरू प्रस्तुत गर्दा हैन, अनि नो आइएम फ्रम नेपाल भन्यो भने ओ माउन्ट एभरेस्ट भन्छ उहाँहरूले हैन, जुन माउन्ट एभरेस्टलाई उहाँहरूले चिन्नुहुन्छ। र पछि मैले 1-2 दिन भ्रमण गरेर जब हामी डान्स देखाएपछि चाहिँ एभ्रीवन सबै कन्ट्रीको 40-50 वटा देशको सबै कलाकारहरू आएपछि चाहिँ नेपालसँग फोटो खिच्ने हैन नेपालसँगको सामिप्यता उहाँहरूले मन पराएको जुन चाहिँ किसिमको उहाँहरूले देखाउनुहुन्छ व्यवहार, त्यो व्यवहारबाट नै स्पष्ट झल्किन्छ कि नेपालको नृत्य यति कलात्मक छ र नेपालको नृत्य साँच्चीकै भन्नु पर्दाखेरि चाहिँ विश्वमै एकदमै सुन्दर छ, एकदमै मनमोहक पनि छ र यसलाई चाहिँ हामीले नेपालबाट प्रतिनिधित्व गर्दा चाहिँ दुःखको कुरा चाहिँ के छ भने कुनै पनि एउटा आर्टिस्टको, कलाकारको र कुनै एउटा संस्थाको मात्र त्यसमा चाहिँ इफर्ट लाग्छ, यसमा चाहिँ कुनै पनि निकायको, गभर्नमेन्ट सेक्टरको कुनै पनि सपोर्ट नहुने हुँदाखेरि चाहिँ हामीले जति गएर देखाउन पर्ने, हामीले जति, किनभने हजुरको लोकनृत्य भनेको त समूहगतै नृत्य, हजुर समूहमा बसेर जति हामीले प्रस्तुत गर्छौँ त्यो नृत्य त्यति नै उत्कृष्ट देखिन्छ, त्यसको कोरियोग्राफी, संयोजन भनौँ, त्यसको जति पनि हामीले देखाउनु पर्ने मौलिकता हो त्यसलाई अझ स्पष्ट देखाउन सक्छौँ। तर कति ठाउँमा अब जस्तै नेपालमा पनि धेरै संस्थाहरूले राष्ट्रिय क्षेत्रमा गएर आफ्नो देशको मौलिक परम्परालाई बचाएर आफ्नो देशको मौलिकपनलाई चाहिँ अरू देशमा हाम्रो देशको चिनारी गरिरहनु भएको छ, तर त्यो संस्थाहरूलाई पनि नेपालको भनौँ न सम्बन्धित निकायले चाहिँ, संस्कृत सम्बन्धी निकायले चाहिँ सपोर्ट नगरिँदाखेरि चाहिँ राम्रो हुँदाहुँदै पनि हैन, हामी सबैको अगाडि उत्कृष्ट हुँदाहुँदै पनि कहिलेकाहीँ हामी फाइनेन्सियल कुराले गर्दाखेरि चाहिँ वेशभूषादेखि लिएर हाम्रो थोरै थोरै प्रस्तुतिकरणमा हामी कहिलेकाहीँ चुक्ने पनि गर्छौँ हैन, नत्र चाहिँ अरू भन्दा चाहिँ कलाकारको क्षेत्रबाट र कलाकारिताको क्षेत्रबाट चाहिँ नेपालको नृत्य चाहिँ साँच्चीकै भन्नुपर्दा विश्वमा एकदमै उत्कृष्ट छ। यहाँले राज्यको कुरा गरिहाल्नु, मैले त्यसैमा जोड्न चाहेँ, राज्यको तर्फबाट यी कुराहरू गरिदिएपछि यो नृत्य क्षेत्रलाई विकास गर्न अझै सजिलो हुन्थ्यो भन्ने त्यस्तै के बुदाहरू छन्? यस्तो छ हजुर, राज्यको क्षेत्रबाट चाहिँ जति पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हामी कलाकारहरू मौलिकता, नेपालको मौलिक परिवेशको नृत्य लिएर जान्छौँ, त्यतिखेर चाहिँ एउटा कलाकारहरूलाई छनौट गर्ने प्रक्रिया, कलाकारहरूलाई आर्थिक सहयोग गर्ने तरिका र हरेकचोटि जाँदाखेरि चाहिँ विभिन्न जनजातिका विभिन्न कुराहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ यदि सम्बन्धित निकायले हेरिदिने हो, बुझिदिने हो भने चाहिँ पक्कै पनि नेपाली कला क्षेत्र चाहिँ विश्वले, हाम्रो विश्वले नै उहाँहरूले नै अध्ययन गर्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा तपोवन बन्न सक्छ, हाम्रो एउटा क्षेत्र बन्न सक्छ कि नेपालभित्र के छ त, पूर्वीय दर्शनका नृत्यहरू, यो हाम्रा मौलिक नृत्यहरू कस्तो छन् त भन्ने कुरा चाहिँ विषयगत रूपमा नै एउटा खोजको विषय छ जुन चाहिँ विश्वले गर्नुपर्ने हरेक यहाँ सामग्रीहरू छन्। तर यो स्रोत र साधन भएर पनि हामीले जुन हिसाबले हामीले आफूले आफूलाई र आफ्नो कलाकारितालाई, आफ्नो मौलिकतालाई, हाम्रो नेपालको कला क्षेत्रको मौलिकतालाई प्रस्तुत गर्न नसक्दा चाहिँ त्यो कुराहरू चाहिँ अहिले अभावमै छन्। जस्तो मैले राज्यकै तर्फबाट राज्यलाई एउटा चुनौती के पनि देखिएको छ भने कलाकार भन्ने, कलाकारिताको त्यो प्रमाण देखाउने र कलाकारको भिजा लगाउने, विभिन्न देशमा भ्रमणको लागि जाने अथवा कार्यक्रमको लागि जाने भनेर सरकारबाट अनुमति लिएर भिजा लगाउने तर उता गइसकेपछि नफर्किने, ती हामीले धेरै देखेका छौँ र युएईमा पनि त्यो धेरै परिपाटी हामीले देख्दै आएका छौँ। यस्तो अवस्थामा चाहिँ कतै कलाकारले चाहिँ दुरुपयोग गरेर चाहिँ कला संस्कृति विदेशमा लैजाने र प्रचार गर्ने भनिरहँदाखेरि राज्यलाई त्यता पनि थोरै चुनौती होला नि त, के भन्नुहुन्छ यसमा? हजुरले एकदम सही कुरा गर्नुभयो है, कलाकारितामा जति एकदम कलात्मक चिजहरू छ त्यति नै अलिकति अलिकति कलाकारितालाई म के भन्छु भने यो एउटा अनुशासनको घेराभित्र बस्ने हुँदा कहिलेकाहीँ गलत मान्छेहरूले चाहिँ कलाकार एकदमै कमलो मन हैन, कलाकारको हृदय एकदम साँच्चीकै कोमल हुने हुँदा र कलाकारहरू साँच्चीकै भावनामा बग्ने हुँदा चाहिँ कहिलेकाहीँ कलाकारको दुरुपयोग गरेर हैन, कलाकारलाई कुनै लोभ लालच देखाएर कुनै भय देखाएर त्यस्ता किसिमका गतिविधिहरू पनि हामीले समाचारहरुमा नपढेको होइन। तर साच्चीकै राष्ट्र प्रेमी कलाकार हुनुहुन्छ, राष्ट्रलाई साच्चीकै माया गर्नुहुन्छ, समाज उत्थानको लागि चाहिँ नेपाली कला संस्कृतिकै लागि उहाँ बाँच्नु भएको छ भने मेरो विश्वास छ, मेरो मात्र हैन कलाकारितामा लाग्ने सम्पूर्ण व्यक्तिहरुको के विश्वास छ भने कुनै पनि कलाकारले यो एउटा अनुशासनलाई तोड्नु भएको छैन। यो क्षेत्रमा कहिलेकाहीँ तपाईले भनेको जस्तो कलाकार उतै गएर उतै बस्दिनु हुन्छ भन्ने कुरामा चाहिँ अलिकति म आर्थिक पक्षसम्म जोड्न चाहन्छु। नेपालको परिपाटी युएकै परिपाटी गरौँ न, तपाईकै कुरा गरौँ, तपाईले कुनै प्रोग्राम गर्नुहुन्छ भने तपाईले एउटा अमाउन्ट एउटा कलाकारलाई दिन खोज्नुहुन्छ, तर तपाईले के सोच्नुहुन्छ नि त्यो कलाकारलाई त्यो अमाउन्ट किन दिने, त्यो भन्दा कमको अमाउन्टको कलाकारलाई म लिएर आउँछु भनेर जब तपाईले कलाकारितालाई बार्गेनिङ गर्नुहुन्छ नि त्यो बार्गेनिङ गर्ने ठाउँमा चाहिँ कलाकारिता अब बिग्रिन्छ। हजुर, कलाकारलाई यदि तपाईले बार्गेनिङ गर्नुहुन्न र स्रष्टाको सही मूल्याङ्कन तपाईले दिनुहुन्छ भने कलाकारितामा कहिले पनि अनुशासन तोडिदैन। किनभने कलाकार जन्मेकै देशको लागि हो र कलाकारले देशको मौलिक नृत्यहरूलाई नै भनौँ नृत्य निर्देशकले देशको मौलिक नृत्यहरूलाई नै उसले आफूभित्र राखेको हुन्छ, कुनै पनि जनजातीय भेदभाव नगरी। जस्तै म आम बिलोङ्स टु क्षेत्री परिवार, म क्षेत्री परिवार भए पनि म यो जात नाच्दिनँ, म यो जातलाई सिक्दिनँ, म यो जातको कुरा सिक्दिनँ भन्ने हामीमा कहिले पनि द्वेष भावना हुँदैन। हामीले हरेक जातिलाई आफूभित्र राखेको छौँ, हामी भित्र समेटेको छौँ। म कहिले बाहुन हुन्छु, कहिले म नेवार हुन्छु, म कहिले गुरुङ भइदिन्छु भन्दाखेरि कलाकारमा त्यति ठुलो हृदय छ भने कलाकारले अनुशासन तोड्ने कुरा चाहिँ कुनै कुनै केसमा जब उसलाई पारिवारिक दबाब पारिवारिक कर्तव्यहरूको कुरा आइदिन्छ, कहिलेकाहीँ समाजले उसलाई कलाकार त हो भन्ने एउटा हरेक कुरामा आर्थिक पक्षमा लगेर जोडिदिन्छ भने उसले त्यहाँ बाध्यात्मक क्रममा चाहिँ उसले कहिलेकाहीँ अनुशासन कसैले तोड्नु पनि भयो होला। तर उहाँलाई पनि तपाईँले धेरै कलाकार नेपालको अध्ययन गर्नुहोस्, तर उहाँ पनि 10 वर्ष 20 वर्षपछि ब्याक टु नेपालै आउनु भएको छ धेरै कलाकारहरू, किनभने उहाँले त्यो कलाकारिताले छोड्दैन। उहाँहरूको जब शरीरको रगतमा हरेक सासमा नेपालको कलाकारिता छ भने उहाँहरू केही समयको लागि मेरो आर्थिक पक्ष म अलिकति बलियो बनाउँछु अथवा मेरो पारिवारिक स्टाटसलाई म अलिकति अपग्रेड गराउँछु भन्ने हिसाबले उहाँहरू कुनै टाइममा अनुशासन तोड्नु भयो भने पनि उहाँहरूले केही समयपछि चाहिँ क्षमा याचना गरेर उहाँहरू नेपाल फर्किनु भएको धेरै पात्रहरू धेरै कलाकारहरूको कथा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यतिको लागि हो, नत्र भने चाहिँ कलाकारले कहिले पनि देश विरुद्ध र कुनै पनि कलाकारिताको अनुशासन तोडेको जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो अघि हामीले राज्यले गर्नुपर्ने दायित्वको विषयमा थोरै कुरा उकायौँ र मैले अब यसैमा जस्तो यहाँहरू पनि लामो समयदेखि नृत्य क्षेत्रलाई चाहिँ अलिकति व्यवस्थित गर्नका लागि लागिरहनु भएको छ, यहाँ लगायत थुप्रै नृत्य निर्देशकहरू हुनुहुन्छ जो प्रोफेसनलले चाहिँ राम्रो गरिरहनु भएको छ, यहाँहरूको भूमिका चाहिँ कस्तो रहला यसलाई माथि उठाउनका लागि चाहिँ? मैले जति पनि नृत्य निर्देशकहरू हुनुहुन्छ, अहिले हाम्रो नृत्य निर्देशक सङ्घ नेपाल पनि हाम्रो नेपालमा विधिगत रूपमा स्थापना भइसकेको छ, यही कुराहरू निर्मूल गर्नको लागि हो। जति पनि नृत्य क्षेत्रमा भएको विसङ्गति छन्, जति पनि नृत्य क्षेत्रमा हुने कुनै पनि अनुशासन तोडिने कुराहरू छन्, त्यसलाई चाहिँ कसरी हामीले रचनात्मक ढङ्गले चाहिँ त्यसलाई भोलिको दिनमा भविष्यमा कसरी राम्रो गर्दै लान सकिन्छ भन्ने कुराले नै नृत्य निर्देशक सङ्घ पनि स्थापना भएको र केही हिँड्ने क्रममा कहिलेकाहीँ लडिन्छ, कहिलेकाहीँ फेरि तुफान दौडिन पनि सकिन्छ। त्यस्तै जीवनको यात्रा जस्तै हामीले पनि नृत्य निर्देशकहरूलाई एकत्रित गरेर चाहिँ कसरी नृत्यको क्षेत्रलाई चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ हामीमा अहिले धेरै टेबल टक भइरहेछ। र नेपालमा जति पनि मेरो आदरणीय गुरुहरू हुनुहुन्छ सबैजनालाई र अहिले म पछिको जति पनि यो फिल्डमा नृत्य शिक्षाको नृत्य विधाको फिल्डमा आउने मेरो सानो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म चाहिँ के भन्न चाहन्छु नि नृत्य क्षेत्रको विकासलाई चाहिँ सम्पूर्ण नेपालभरि नै यदि हामीले सरल हिसाबले र निश्चल हिसाबले पारदर्शी हिसाबले यदि हामीले विकास गर्नको लागि अगाडि बढ्ने हो भने चाहिँ सबैभन्दा पहिला चाहिँ नृत्य क्षेत्रलाई बुझ्नु पर्यो, नृत्य क्षेत्रको उद्देश्यलाई बुझ्नु पर्यो, नृत्य क्षेत्रको महत्त्वलाई बुझ्नु पर्यो, नृत्य क्षेत्रले समाजमा दिएको योगदानलाई बुझ्नु पर्यो र नृत्य क्षेत्रले नेपालको समग्र जनजातिको एउटा संस्कृति र धर्मलाई बोकेको कुरा चाहिँ हामी सबैले महसुस गर्नु पर्यो। तसर्थ त्यस पछाडी चाहिँ किनभने नृत्य त सम्पूर्ण टोटली भन्नु पर्दाखेरि नृत्य भनेको त जनजीवन हो नि, जनजीवनमा घटित, जनजीवनमा वर्णित र जनजीवनमा भएको समसामयिक विषयलाई नै लिएर त नृत्य क्षेत्र अगाडि बढ्दैछ हैन। भन्दैखेरि लोक नृत्यको अवधारणा एउटा छ, चर्या नृत्यको अवधारणा एउटा छ र अहिले निस्केका आधुनिक नृत्यहरू पनि त्यही सँगसँगै त्यसकै सपोर्टमा नयाँ नयाँ रचनात्मक क्रियाकलापबाट सुरुवात भइरहेको छ। भन्दैखेरि हरेक क्षेत्रको जड त सबैमा गएर समाजै हो र समाजको जड त हामी सबैजना मानिस नै हौ, लोकको मानिस नै हो। लोकमा चलन चल्तीमा लोकमा बसोबास गरेका व्यक्तित्वहरूबाट नै निर्माण भएको हुँदाखेरि चाहिँ हामीले पहिला सुरु चाहिँ म, मेरो परिवार, मेरो समाज, मेरो जात, मेरो धर्म, मेरो सम्प्रदाय भन्नु सट्टा चाहिँ मेरो देश, मेरो मौलिकता, ममा भित्र भएको आचरण भन्ने कुरा यदि हामी सबैले बुझ्न थाल्यौँ भने चाहिँ नृत्य विकासलाई चाहिँ अगाडि बढाउन सजिलै सकिन्छ जस्तो लाग्छ मलाई। अब यसैमा मैले के जोड्न चाहे भने जस्तो यस क्षेत्रमा आउन चाहने र यसमा लागिरहनु भएका महिलाहरूको चाहिँ चुनौती यहाँले के देख्नुहुन्छ, के कस्ता चुनौती रहेका छन्? महिलाको केसमा चाहिँ अलिकति गाह्रो छ, अलिकति के गाह्रो छ भने नृत्यलाई हेर्ने दृष्टिकोण अझै पनि हाम्रो समाजमा अलिकति संकुचित छ। पहिलाको मात्रामा त अहिले यो संकुचित अवधारणाहरू धेरै नै हटिसकेका छन्, किनभने नृत्यले चाहिँ एउटा व्यायाम, एउटा एक्सर्साइजको रूपमा हैन, र नृत्यले चाहिँ मान्छेलाई रिफ्रेस गराउने हरेक कन्टेन्टहरूले गर्दाखेरि अहिले नृत्य क्षेत्र त बृहत भइसक्यो। र हजुरले याद गर्नु भएको छ, मलाई सधैँ यो कुरामा धेरै पहिलादेखि मलाई के हुन्थ्यो भने हैन नृत्य नपढ, नृत्य क्षेत्रमा नजाऊ भन्नेहरू धेरै हुनुहुन्छ, तर यो तिजको बेला चाहिँ रोडमा कस्तो यो हरेक फ्यामिलीको मान्छे किन यो रोडमा नाच्नुहुन्छ भन्ने कुरा मलाई जहिले पनि कौतूहल हुन्थ्यो। म सानैदेखि नै, मैले जबदेखि नृत्य क्षेत्र प्रस्तुत गरेँ, यो समाजले बनाएको एउटा रूढिवादी भनौँ न, एउटा यो संकुचित धारणाले गर्दा चाहिँ मान्छेहरूले आफूलाई अगाडि बढाउन नसकेको रहेछ हैन। तर वास्तवमा नृत्य क्षेत्र त आफैमा कस्तो रहेछ भने मान्छेले भन्छ नृत्य क्षेत्र मनोरञ्जन हो, कसैको नृत्य हेरेर चाहिँ रमाइलो हुनुपर्छ, उसको भावमा चाहिँ हामी बग्न सक्नु भन्छ। त्यो सँगसँगै उहाँले के बुझ्नु पर्यो भने नृत्य आफैको लागि हो, आफ्नो स्वयंको लागि हो, आफ्नो स्वयं सचेतनाहरू उजागरण गर्नको लागि हो र आफ्नो मन मस्तिष्कलाई प्रफुल्लित गराएर चाहिँ शारीरिक व्यायाम मार्फत चाहिँ आफूले आफूलाई चाहिँ सबै कुराले हैन पर्फेक्ट भनौँ न, एउटा सबै कुराले चाहिँ तन्दुरुस्त गर्नको लागि नृत्य हो भनेर यदि सोचिदिने हो भने चाहिँ महिला नृत्य निर्देशकहरूलाई यो क्षेत्रमा बढ्न त्यति गाह्रो नहोला। तर नृत्यको यो कलात्मक अवधारणै कस्तो छ भने हजुरको नृत्यमा यति परिश्रम छ, जति हामीले बाहिरबाट देख्छौँ त्यो केही पनि होइन, नृत्यमा यति परिश्रम छ कि त्यो परिश्रमको लागि चाहिँ कहिलेकाहीँ समय, स्थान कहिलेकाहीँ गलत भइदिन सक्छ, जसले गर्दा चाहिँ पारिवारिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ गलत बाटोमा छ कि भन्ने सोच्नुहुन्छ। तर यदि त्यो नसोचिदिने हो भने नृत्य क्षेत्रमा महिलाहरूको लागि धेरै नै ठुलो स्कोप छ, धेरै नै राम्रो छ, किनभने नृत्य क्षेत्र भनेको एउटा नवरसको माध्यम हो र नवरसको माध्यम चाहिँ महिलाहरूमा एउटा करुण रस आफैमा उहाँहरूमा हुन्छ र त्यो नवरसको भावहरू उहाँहरूले सजिलै व्यक्त गर्न सक्ने हुँदा महिलाहरूलाई नै चाहिँ वरदान स्वरूप नृत्य को उपहार यो भगवानले दिनु भएको हो भन्ने पनि फिल हुन्छ। समाजले कुनै कुनै कुरामा रोकावट गरेको भएर र कहिलेकाहीँ एक दुई व्यक्तिले चाहिँ यो अनुशासन उल्लङ्घन गर्दिनु भएकोमा चाहिँ नृत्य क्षेत्रमा केही गलत अवधारणाहरू अहिले बढ्न गएको हो। नभए चाहिँ नृत्य क्षेत्रमा नृत्य निर्देशक ज्यूहरूलाई पुरुष नृत्य निर्देशकहरू भन्दा महिला नृत्य निर्देशकहरूलाई अगाडि बढ्नको लागि धेरै स्कोप छन्, तर त्यो स्कोपसँगै चुनौतीहरू भनेको चाहिँ अलिकति भ्रम, यो क्षेत्रमा गलत कुराहरू छ कि भनेर भ्रम पैदा गरिदिँदाखेरि चाहिँ परिवारले चाहिँ यो क्षेत्रमा जानलाई अलिकति केही हदसम्म अन्कनाउनु हुन्छ। तर म सबैलाई यो मार्फत के भन्न चाहन्छु भने नृत्य क्षेत्र साँच्चीकै विशाल छ र यो क्षेत्रमा चाहिँ तपाईहरू यदि आफ्नो मन वचन कर्म ल्याउनुहुन्छ भने साँच्चीकै यो चाहिँ एउटा सनातनको लर्को जस्तै झर्को छ। यो कहिले पनि यो अविरल रूपमा कहिले पनि नटुट्ने एउटा विधा हो हाम्रो नृत्य विधा र यो गुरु चेलाको सम्बन्ध हो। गुरु चेलाको सम्बन्ध त सनातन धर्ममा कति महत्त्व छ सबैलाई थाहा छँदैछ र यो गुरु चेलामा पनि यो नमर्ने कला हो। जस्तै मैले सिकाएको छु भने मेरो कतिपय शिष्यहरूले चाहिँ जुगौँ जुग मेरै कलाले बाँच्नुहुन्छ भन्दाखेरि त्यो शिक्षा मार्फत चाहिँ म बाँच्छु हैन, म त कहिले मर्दिनँ किन मेरो कलाले म पछिको धेरै पुस्ता बाँचेको छु भने बाँच्नु हुन्छ भने म कहिले मर्दिनँ। यो अमर कला हो। त्यसैले नृत्य निर्देशक महिलाहरूलाई केही गाह्रो होला पारिवारिक पृष्ठभूमिले, तर सबैलाई म के भन्न चाहन्छु भने यो क्षेत्रलाई यदि तपाईँले परिवारलाई बुझाउन सक्नुभयो भने चाहिँ यो क्षेत्रले चाहिँ हामी सबैलाई हैन नृत्यलाई मात्र सुन्दर गर्दैन कि हाम्रो मन मस्तिष्कलाई पनि सुन्दर गर्छ भन्ने कुरा चाहिँ नृत्यमा चाहिँ एकदमै लुकेको छ। मान्छे कुनै पनि क्षेत्रमा जान भन्दा पहिले उसले त्यसको व्यावसायिकता पनि हेर्छ, त्यसबाट कतिको जीविकोपार्जन हुन्छ हुँदैन भनेर पनि त्यो मान्छेले हेर्ने गर्छ। अहिले चाहिँ नेपालको अवस्थामा चाहिँ यो क्षेत्रमा व्यावसायिक रूपले कति कस्तो छ अवस्था? तपाईँले एकदम राम्रो क्वेसन्स गर्नुभयो है। म जहिले पनि सोच्थेँ कि अब डक्टर्स इन्जिनियर्सहरू किन मान्छेले आफ्नो छोराछोरीलाई डक्टर्स बन इन्जिनियर बन तिमी आइटीमा जाऊ भन्छ भन्दा त्यो फिल्डमा काइन्ड अफ लट्स अफ मनी हैन र रेस्पेक्ट है, यो दुईटा कुरा छ र अहिले समाजमा हामीलाई बाँच्न पनि यो दुईटा कुरा हुने बित्तिकै अलिक सहज हुँदो रहेछ हैन। अलिकति हामीसँग आर्थिक पक्ष सबल छ र हाम्रो सामाजिक सम्बन्धहरू सुमधुर छन् भने हामीलाई बाँच्न अलि सजिलो हुने र हाम्रो आवाज चाहिँ चौतर्फी रूपमा गुन्जिन सजिलो हुने। तर त्यो कन्टेस्टमा चाहिँ नृत्य क्षेत्रलाई चाहिँ जहिले पनि नृत्य क्षेत्रमा अलिकति नृत्य क्षेत्र अवहेलना नै गरिन्थ्यो। तर अहिले म जतिसम्म आइपुगेको छु मेरो 14-15 वर्षको मेरो करियरमा चाहिँ मलाई चाहिँ नृत्य क्षेत्रले नै समाजमा सिट ठाडो पारेर उभिनको लागि सहयोग गरेको हो। नृत्य क्षेत्रले नै भावना कार्की भनी चिनाएको हो र नृत्य क्षेत्रले नै मेरो हर आवश्यकताहरू पूरा गर्नुहुन्छ। नृत्य क्षेत्रकै आय आर्जनबाट म हर आवश्यकताहरू पूरा गर्न सक्छु। त्यति मात्र होइन मैले कसैलाई दिन पनि सकेको छु र यो नृत्य क्षेत्रको आय आर्जन अहिले यहीँनिर सबैजनाले हेरिरहनु भएको छ भने म नेपालको एकदम विशेष धन्यवाद चाहिँ नेपालको विद्यालयहरूलाई दिन चाहन्छु किनभने नेपालको विद्यालयहरूमा अधिकांश नृत्य शिक्षक उहाँहरूले दरबन्दीमा राख्नुभएको छ जसले गर्दा नृत्य शिक्षकहरूलाई अहिले हाम्रो अलिकति आर्थिक पक्षलाई सबल गर्नको लागि चाहिँ धेरै नै टेवा पुगेको छ। पहिला पहिला कुनै पनि विशेष सांस्कृतिक कार्यक्रमले मात्र उहाँहरूको आर्थिक पक्षलाई सेवा दिन्थ्यो भने अहिले विभिन्न किसिमको उहाँहरूले चाहिँ एउटा दैनिकी रूपमा चाहिँ जस्तो अरू विषयहरूले मासिक तलबहरू लिनुहुन्छ त्यसरी नै नृत्य विधाले पनि धेरै शिक्षकहरू हाम्रो नृत्य निर्देशक सङ्घमै हाम्रो 1800 जना नृत्य निर्देशकहरू आबद्ध हुनुहुन्छ भने धेरै प्रदेश नगरहरूमा जिल्लाहरूमा र प्रदेशहरूमा गरेर त्यो सबैजनाले चाहिँ विद्यालय स्तरबाट नै विद्यालयलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ नीति शिक्षा दिनुभएको जुन चाहिँ उहाँहरूको एकदम योगदान स्वरूप चाहिँ उहाँहरूको जीविकोपार्जन चाहिँ एकदमै राम्रो छ, अरू विषय भन्दा पनि राम्रो छ। त्यसको लागि चाहिँ तपाईलाई के आवश्यकता पर्छ भने तपाईले नृत्य विषयलाई चाहिँ एकदमै राम्ररी बुझेर हाम्रो भावी पुस्ताको हातमा हस्तान्तरण गर्न सक्नुपर्छ। किनभने विद्यालयमा विद्यार्थी भनेको भोलिका भविष्यहरू हुन्, उहाँलाई गलत ढङ्गले नृत्यको यदि शिक्षा दिन्छ भने त्यो पक्कै पनि गलत कुरा हो। उहाँलाई सही ढङ्गले नृत्य शिक्षा नृत्य निर्देशकहरूले दिनुहुन्छ भने चाहिँ भोलिको दिनमा धेरै नृत्य निर्देशकहरू नेपालमा जन्मिनुहुन्छ र नेपाललाई साँच्चीकै भन्यो भने नृत्यमय एउटा देश बनाउनुहुन्छ। त्यसको लागि चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ नृत्य क्षेत्रको आर्थिक स्थिति चाहिँ साँच्चीकै भन्नुपर्दा धेरै नै राम्रो छ। जस्तो अब यसैमा रियालिटी सोको कुरा गरौँ। रियालिटी सोको कुरा हेर्ने हो भने धेरै जसो चाहिँ प्रायः त्यो नृत्य निर्देशसँग सम्बन्धित चाहिँ यसको रियालिटी सो हुने गरेको छ, बालबालिका ठुलोको पनि हुने गरेको छ। यो रियालिटी सोले चाहिँ प्रतिभालाई चाहिँ अगाडि ल्याउनमा कस्तो खालको भूमिका खेलेको यहाँले देख्नुहुन्छ? रियालिटी सोले चाहिँ बालबालिकालाई एउटा प्लेटफर्म चाहिँ दिएको छ। हजुरको प्लेटफर्म नृत्य निर्देश बालबालिकालाई रियालिटी सोहरूले प्रतिस्पर्धात्मक जीवन कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई सिकाउँछ र एउटा सानो क्षेत्रफलबाट कसरी ठुलो क्षेत्रमा जाने र साँच्चीकै भन्नुपर्दा कल्चर एक्सचेन्ज जस्तो कम्पिटिसनमा कल्चर एक्सचेन्ज जस्तो कुराहरू धेरै अन्तिम अहिले जुन चाहिँ ल्याटेस्ट कतिपय सोहरू चाहिँ वास्तवमै भन्नु पर्दाखेरि चाहिँ विजेता बन्ने मान्छेहरू चाहिँ विजेता नबनेको अवस्थामा चाहिँ मैले धेरै बच्चाहरूको एउटा माइन्ड पनि डिस्टर्ब भएको पनि देखाएको छु। किनभने उहाँहरूले जुन सोच जुन सपना लिएर प्रतिस्पर्धामा आउनुहुन्छ, यो भोटिङ सिस्टमले गर्दा अब भोटिङ सिस्टम सायद आयोजकलाई पनि उनीहरूको आर्थिकको लागि सपोर्टको लागि उहाँहरूले त्यो सिस्टम राख्नुहुन्छ, तर त्यो सिस्टमले गर्दाखेरि चाहिँ आर्थिक सम्पन्नता भएको व्यक्तिले मात्र कलाकारिता गर्ने हो त भन्ने कुरा चाहिँ एउटा क्वेसन्समा आउँछ। किनभने आर्थिक सम्पन्नता भएको व्यक्तिले मात्र हजुरको भोटलाई चाहिँ बढाउन सक्छ होइन। र अधिकांश ग्रामीण क्षेत्रबाट आएका जो चाहिँ ज्याला मजदुरी गर्ने बाबुआमाका छोराछोरीहरूले त उहाँहरूलाई त धेरै नै कलाकारिता हुँदा पनि उहाँहरू अगाडि बढ्न नसक्दा चाहिँ यो क्षेत्रमा उहाँहरूलाई वितृष्णा जाग्न सक्छ। र रियालिटीले चाहिँ भनौँ न कुनै पनि पक्षको सकारात्मक र नकारात्मक दुईटै पक्ष केही चाहिँ नकारात्मक। थोरै तपाईँको नेटमा डिस्टर्ब आइरहेको छ, थोरै तपाईँले ठाउँ चेन्ज गरेर सायद त्यो नेटको डिस्टर्ब भइरहेको छ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 7औं श्रृङ्खलाको बसाइमा छौँ। यदि मिल्छ भने अहिलेकै ठाउँमा बसिदिनु भयो भने हामी अब एकैछिन मात्रै कार्यक्रममा सक्ने थियौँ। थोरै तपाईँले ठाउँ परिवर्तन गर्ने बित्तिकै थोरै नेटमा समस्या देखिएको छ। हामी धेरै कुराकानी गर्दैनौँ, एकै छोटो कुराकानी गरेर हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको 7औं श्रृङ्खलाको बसाइमा हामीसँग विगत 15 वर्षदेखि नृत्य साधनामा सक्रिय नृत्य निर्देशक भावना कार्कीज्यू हुनुहुन्छ। काठमाडौँमा रहँदै आउनुभएको छ, विभिन्न प्रतियोगितामा उहाँ जज पनि बस्नुहुन्छ, विभिन्न सुन्दरी प्रतियोगितामा कोरियोग्राफरको काम पनि गर्दै आउनुभएको छ र विभिन्न विद्यालयमा विशेष गरी माइती नेपाल जस्तो संस्थामा चाहिँ विगत 10 वर्षदेखि उहाँ नृत्य सिकाइरहनु भएको छ। आज हामीले र सँगसँगै उहाँ चाहिँ नेपालमा स्नातकोत्तर गर्ने नृत्यमा पहिलो ब्याचका विद्यार्थीमध्ये उहाँ पनि एक हुनुहुन्छ र नेपालमा पनि यस सम्बन्धी पढाइ लामो समय हुँदै आए पनि मास्टर डिग्रीसम्मको पढाइ चाहिँ भर्खरै सुरु भएको कुरा पनि उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। उहाँको नेटमा थोरै समस्या भएकोले हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। थोरै केही कुराकानी गरेर कार्यक्रमलाई टुङ्ग्याउने हाम्रो योजना थियो, त्यो सफल हुन सकिरहेको छैन। मैले उहाँलाई फेरि जोड्ने कोसिस गर्नेछु। हाम्रो कार्यक्रमलाई शेयर पनि गर्दै गर्नु होला ताकि अन्य प्रिय मनहरुले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानल मार्फत आउने छौं। त्यसो हुँदाखेरि हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहे मैले। सायद उहाँको अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँले थोरै मेरो मोबाइलमा ब्याट्रीको समस्या छ भन्दै हुन्थ्यो, सायद ब्याट्री सकिएर अफ भएको पनि हुन सक्छ। यदि त्यसो हो भने हामी कार्यक्रमलाई लगभग टुङ्ग्याउने योजनामै थियौँ, तर केही मिनट हामी कुराकानी गरेर कार्यक्रममा टुङ्ग्याउने योजना हुँदाहुँदै उहाँको त्यो ब्याट्री सकिएको हुनुपर्छ जहाँसम्म लाग्छ। उहाँले ठाउँ परिवर्तन गर्नुभयो त्यो मोबाइल चार्जका लागि। त्यसो हुँदाखेरि नेटको डिस्टर्बेन्स आयो, त्यसले गर्दाखेरि हामीले कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ। उहाँ फेरि जोडिनु, उहाँलाई म फेरि पनि त्यही लिङ्कमा थिचेर आउनका लागि अनुरोध पनि गर्न चाहन्छु। हामी एकछिन पर्खिनेछौँ, त्यसपछि यदि उहाँ आउनुभयो भने हामी एकैछिन कुराकानी गरेर केही बुदाहरू छन् हामी उठाउनेछौँ र त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। हामी हरेक शनिबार विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्दै आएका छौँ र हामीले कार्यक्रम सञ्चालनको लामो समय पश्चात हामीले आज आएर चाहिँ नृत्यसँग सम्बन्धित विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ र यो हाम्रो पहिलो कार्यक्रम हुनुहुन्छ। नृत्यको विषयमा थोर बहुत कुराकानी त यसका पाहुनाहरूसँग थोरै त भएको थियो, तर विशेष गरी नृत्यमै केन्द्रित रहेर चाहिँ विशेष वार्ता चाहिँ आजको कार्यक्रममा हुन गएको छ। यो हाम्रो लागि पनि एउटा खुसीको कुरा हो। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सायद हाम्रो अतिथिजी आउनुहुन्छ जस्तो लागेन, उहाँको थोरै प्राविधिक समस्याले गर्दाखेरि कार्यक्रममा जोडिने सम्भावना देखिएन। उहाँलाई मैले देखिसकेको छु, उहाँलाई मैले स्क्रिनमा, उहाँको क्यामेरामा थोरै प्राविधिक समस्या देखिएको छ, उहाँलाई स्क्रिनमा जोड्न मिलिरहेको छैन, क्यामेरा ब्लक देखाइरहेको छ। भावनाजीले फेरि जोडिने कोसिस गरिदिनु भयो भने हामी एकैछिन बसेर कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्ने थियौँ। उहाँ पुनः जोडिनु भयो, तर उहाँको क्यामेरा यो सिस्टमले थोरै ब्लक गरिदिएको छ। त्यसो हुँदाखेरि उहाँलाई स्क्रिनमा जोड्न मिलिरहेको छैन। उहाँ फेरि आइदिनु भयो भने हामी पक्कै पनि कार्यक्रममा जोड्नेछौँ। यहाँ यस कार्यक्रमका संयोजक कवि तथा चित्रकार जीवित खड्का मगरज्यू लेख्नुहुन्छ। भावनाजी यदि मलाई सुन्दै हुनुहुन्छ भने तपाईँको क्यामेरा ब्लक गरेको छ सिस्टमले, त्यसलाई अब सेटिङ मिलाउन टाइम लाग्छ। अब यतिखेर समय छैन हामीसँग। तपाईँको त्यो क्यामेरा ब्लकिङ, तपाईँले त्यो इन्ट्री हुँदाखेरि क्यामेरा र माइक्रोफोन अलाउ गरेर इन्टर गरिदिनु भयो भने सजिलो। अहिले ठिक छ, अहिले पर्फेक्ट। आइम सो सरी एभ्रीवन। हैन, थोरै त्यहाँनेरि तपाईँको ठाउँ चेन्ज गर्ने बित्तिकै नेटले डिस्टर्ब गर्यो र त्यसले गर्दाखेरि कुराकानीमा थोरै म ढिलो नगरिकन प्रसङ्गैमा अघि म आइसकेको थिएँ। यहाँनेरि रियालिटी सोको कुरा हुँदै थियो, त्यसमा केही कुराकानी जोड्न बाँकी छ भने त्यहाँ जोडौँ, त्यसपछि हामी अरू प्रसङ्ग उठाउनेछ। नेपालमा रहेका अधिकांश रियालिटी सोहरूले एउटा प्रतिभालाई खोज्ने प्रयत्न चाहिँ गरेको छ, किनभने यो रियालिटी सोहरूले नै गर्दाखेरि कतिपय प्रतिभाहरू अगाडि आउने मौका पाउनु भएको छ। उहाँहरूले धेरै नै राम्रो कार्य गर्नु भएको छ, तर रियालिटी सोमा चाहिँ हुने कहिलेकाहीँको यो भोटिङ प्रक्रियाले गर्दाखेरि चाहिँ कतिपय राम्रो हाम्रो एकदमै कलाकारहरू पनि अगाडि बढ्न नसक्ने कन्डिसनले गर्दा चाहिँ रियालिटी सोको नकारात्मक पक्षहरू पनि छ भन्ने कुरामा हामीले अघि बोल्यौँ। र यो कुरालाई चाहिँ विस्तृत रूपमा बोल्न यो हाम्रो आवरले एकदमै कम छ। यो कुरालाई हामी पछि पनि कुनै श्रृङ्खलामा यही टपिक्समा बसेर, यो रियालिटी सोकै टपिक्समा बसेर हामी फेरि पनि विस्तृत रूपमा चाहिँ अध्ययन गरेर नै हामी बोल्दाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मेरो मन छाइरहेको छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले थोरै के जोड्न चाहे जस्तो हिजो हामी यहाँले अफलाइनको कुराकानीमा यहाँले के प्रसङ्ग उठाउनु भयो भने हाम्रा 4वटा वेद छन्, नृत्य चाहिँ त्यसमध्येको अर्को एउटा वेद पञ्चम वेद हो भन्नुभएको थियो। त्यो कसरी हो थोरै बताइदिनु हामीलाई। यस्तो छ हजुरको, कतिपय हाम्रो नृत्य शास्त्रमा जस्तै कस्तो छ भने हामी चाहिँ अभिनय दर्पण र नाट्यशास्त्र अन्तर्गतका कतिपय कुराहरू हामी त्यसलाई नै अध्ययन गर्छौँ र त्यसलाई नै जीवनको हाम्रो दैनिकी जीवनमा चाहिँ हामी त्यसलाई नै नृत्यसँग सम्बन्ध राखेर नै नृत्यलाई चाहिँ अगाडि बढाउँछौँ। के थियो हजुरको यो प्रसङ्गमा चाहिँ भने जब 4 वेदको निर्माण भयो, 4 वेदको निर्माण भएपछि चाहिँ यो कुरा सायद तपाईँहरूले कतिपय धार्मिक ग्रन्थहरूमा पनि पढ्न पाउनुहुन्छ। चार वेद को निर्माणसँगै यो सृष्टि चाहिँ खाली ज्ञानको एउटा भण्डारको रूपमा मात्र रह्यो, तर पछि यो कुरामा चाहिँ यो मनोरञ्जन भन्ने कुराले चाहिँ मान्छेलाई चाहिँ जुन मनलाई रञ्जन गरेर चाहिँ आनन्द प्रदान गर्छ, यो कुराहरु चाहिँ चार वेदमा अपूर्ण रहेको कारणले गर्दाखेरि चाहिँ चार वेदबाट नै हरेक बुदाहरूको सार लिएर चाहिँ एउटा पञ्चम वेद निर्माण भयो भन्ने कुरा चाहिँ हामीले पढ्ने गर्छौं, जति कतिपय हाम्रो अभिनय दर्पणमा पनि रहेको छ र नाट्यशास्त्रमा पनि रहेको छ। त्यो पञ्चम वेदमा रहेको नृत्य र नाट्य यो तीनटा कुरालाई नै जब समायोजन गरेर हामी कुनै पनि किसिमको एउटा नीतिको परिकल्पना गर्छौं भने चाहिँ त्यो परिकल्पना चाहिँ पञ्चम वेदको आधारमा चाहिँ नाट्यशास्त्रको आधारमा चाहिँ हामीले गर्छौं भन्ने छ। र नाट्यशास्त्रको चार वेदमा भएका हरेक वेदबाट कुनै वेदबाट हजुरको रस, कुनै वेदबाट गीत, कुनै वेदबाट ज्ञान लिएर चाहिँ यो हरेक ज्ञानहरुलाई चाहिँ पूर्ण गरेर चाहिँ नित्यशास्त्रको अवधारणा चाहिँ जनमानसमा आएको हो भन्ने कुरा चाहिँ हामी विभिन्न शास्त्रहरुबाट ग्रन्थहरुबाट थाहा पाउन सक्छौं। मैले हिजो त्यही भनेको थिएँ कि पञ्चम वेद जस्तो एउटा विशाल वेदको चाहिँ हामी त्यो वेदलाई हामीले चाहिँ त्यो वेदको फलो गर्ने हुँदा चाहिँ यो क्षेत्र साच्चीकै एकदमै रसात्मक छ भन्ने कुरा चाहिँ हामीले हिजो अलिकति गरेको थियौं। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै केही छुटेका कुराहरू छन् भने यहाँले राख्न सक्नुहुनेछ? मलाई चाहिँ मैले सम्पूर्ण हाम्रो कलाप्रेमी जति पनि हामीलाई हेरिरहनु भएका छन्, हामीलाई अवलोकन गर्नुभएको छ र हाम्रो कुराहरूलाई चाहिँ ध्यानपूर्वक सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कला नृत्य क्षेत्रको र नृत्य कलाको कुरा एकदमै बृहत छ। यो नृत्य क्षेत्र आफैमा यति बृहत छ कि यो नृत्य क्षेत्रको जति नै कुरा गर्दा पनि यो समय जति समय पनि त्यो एकदमै कम हुन्छ र यसलाई बुझाउन पनि त्यतिकै गाह्रो हुन्छ जसले नृत्य क्षेत्रलाई साँच्चीकै यो कला क्षेत्र हो, यो देशको मौलिक कलाको एउटा पुञ्ज हो भन्ने कुराहरू बुझ्नुहुन्न। नृत्य क्षेत्रलाई बुझ्न त्यति नै कठिन छ। नृत्य क्षेत्रलाई बुझ्न चाहिँ सर्वप्रथम नृत्यका तत्त्वहरू, नृत्यका उद्देश्यहरू, नृत्यका सिद्धान्तहरूलाई चाहिँ बुझ्नको लागि एकदमै जरुरी छ। जसले यो कुरा बुझ्नुहुन्छ नृत्य क्षेत्र उहाँलाई एकदमै प्यारो लाग्छ र जसले यो कुराहरू बुझ्न खोज्नुहुन्न उहाँहरूलाई चाहिँ नृत्य एकदम साँगुरिएको विषय जस्तो लाग्छ। म सम्पूर्ण हाम्रो कलाप्रेमी दर्शकहरूलाई के भन्न चाहन्छु भने समग्रमा देशको विकास राजनीति क्षेत्रले मात्र गर्दैन, देशको विकास गर्नको लागि चाहिँ संस्कृतिको पनि उत्तिकै उत्थान र विकास भएको हुनुपर्छ, किनभने संस्कृतिभित्र हाम्रो पूर्वजहरूको जनजीवन र हाम्रो एउटा स्पष्ट चिनारी लुकेको हुन्छ र त्यो संस्कृतिको माध्यमबाट नै बग्ने नृत्य क्षेत्रलाई चाहिँ हामी सबैजना मिलेर यदि जोगाउन सक्यौं भने हाम्रो सन्ततिलाई हामी को हौं, हाम्रो पूर्वजको विस्तृत अध्ययनहरू बुझाउन सक्छौं। त्यसैले सम्पूर्ण दर्शकहरूले चाहिँ नृत्य क्षेत्रलाई चाहिँ एकदम माया गरिदिनु होला, नृत्य क्षेत्रमा अगाडि बढ्ने कलाकारहरूलाई हौसला प्रदान गरिदिनु होला र नृत्य क्षेत्रमा जति पनि हामी नृत्य क्षेत्रलाई बुझ्न मेचीदेखि महाकालीसम्मको यात्रा गर्छौं त्यो क्षेत्रमा चाहिँ कुनै पनि किसिमको जातीय कुरालाई लिएर चाहिँ अध्ययनको सिलसिलामा हुने कुराहरूलाई चाहिँ विस्तृत जानकारी उपलब्ध नगराइदिने खालको सानो मनहरू नगरिदिनु होला, किनभने हरेक जनजातिको एउटा पूर्ण रूप चाहिँ एउटा नृत्य कलाकार हो। नृत्य कलाकारलाई चाहिँ कुनै पनि भाषाले कुनै पनि जातिले उहाँहरूलाई नबुझिदिनु होला। उहाँहरू समग्रमा देशको नै कलाकार हो र उहाँहरूले कलाकारितालाई बचाउनको लागि नै हरेक क्षेत्रलाई चाहिँ एउटा पुलको काम गर्नुहुन्छ। नेवार सम्प्रदायलाई सुदूरपश्चिममा लगेर चिनाउने काम नृत्य निर्देशकहरूले गर्नुहुन्छ। सुदूरपश्चिमको नृत्यलाई काठमाडौँमा देखाउने काम नृत्य निर्देशकहरूले गर्नुहुन्छ। भनेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हरेक नृत्यलाई चाहिँ एक आपसमा गास्दै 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 एउटा सिङ्गो संस्कृतिको माला बनाउने काम उहाँले गर्नुहुन्छ भने उहाँहरूलाई गर्नुपर्ने प्रेम र उहाँहरूलाई दिनुपर्ने हौसला चाहिँ सम्पूर्ण नेपालीहरूले दिनुभयो भने चाहिँ नेपालको पनि नृत्य क्षेत्र बृहत् रूपमा विकास हुने थियो र सबैले त्यो गरिदिनु हुन अनुरोध पनि म यो हाम्रो साहित्य वार्ता मार्फत गर्न चाहन्छु। र म जस्तो धेरै नृत्य निर्देशकहरू हुनुहुन्छ जो यो क्षेत्रमा धेरै वर्षदेखि अनवरत रूपमा कार्यरत हुनुहुन्छ। उहाँहरूलाई पनि समाजमा र यसरी नै श्रोताहरूको माझमा साहित्य वार्ताले खोजेर चिनाइदिनुहुन्छ भन्ने कुरा पनि म एकदम विश्वास लिएको छु। हजुरलाई साहित्य वार्ताको सम्पूर्ण टिम र हामीलाई 1 घण्टा यसरी राम्ररी सुनिदिनु भएकोमा हाम्रा एकदमै कला प्रेमी हाम्रा सम्पूर्ण दर्शकहरूलाई चाहिँ म नृत्य निर्देशक भावना कार्कीको तर्फबाट मात्र नभएर सम्पूर्ण नृत्य निर्देशक को जगतबाट नै हामी समग्र नृत्य निर्देशक तर्फबाट नै हजुरहरूलाई धेरै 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 अभिवादन टक्राउन चाहन्छु। र यही श्रृङ्खला चाहिँ आगामी दिनमा पनि कोरियोग्राफरहरूको श्रृङ्खला चाहिँ यसरी नै बगिरहोस् भन्ने म आशा पनि यो टिमसँग गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। व्यस्त समय र केही आफ्ना क्षेत्रको केही विशेष कुराकानी हाम्रो कार्यक्रममा गरिदिनु भयो र हाम्रो कार्यक्रमलाई विशेष बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यहाँप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र यहाँको अझै जिन्दगी चाहिँ अझै यहाँको यात्रा चाहिँ अझै उज्जवल हुँदै जाओस् र यस क्षेत्रमा अझै केही महत्त्वपूर्ण योगदान दिँदै जानुहोस् भन्ने हामी कामना पनि गर्दछौँ। साथसाथै यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरू जस्तै हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरू सम्पूर्ण प्रियमन, त्यसै गरी लाइभ सकिसके पछाडि हेर्नुहुने युट्युबमा हेर्नुहुने तपाईँ प्रियमनहरूलाई पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहनेछ भन्ने हामीले आशा लिएका छौँ। अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने वाचा गर्दै आजको बसाइबाट विगत 15 वर्षदेखि नृत्य साधनामा सक्रिय भावना कार्कीज्यू काठमाडौँबाट जोडिनु भएको थियो। उहाँसँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त मेरो अन्तिम वाक्य छुटेछ। नमस्ते भनेपछि म भन्छु हामीले चाहिँ जहिले पनि रङ्गमञ्चमा अरूलाई उभ्याउने हुँदा यसरी हामीलाई साहित्य वार्ताले उभ्याउँदा कतिपय कुराहरू अशुद्ध बोल्न सक्छु। मेरो शब्दहरूलाई चाहिँ एकदमै राम्ररी बुझिदिनु होला किनभने साहित्य वार्तासँगै मेरो पनि यो पहिलो प्रयास थियो। उहाँहरूको एकदम माया ममताले गर्दा मैले यो मेरो जीवनमै मेरो पहिलो प्रयास हो यो। र यो पहिलो प्रयासको लागि साहित्य वार्ताले जुन किसिमको हौसला मलाई प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र युट्युबमा हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो कार्यक्रम अवधिभरि यदि मैले कुनै शब्द अपूर्ण बोले अथवा कुनै शब्द मैले अलिकति कठिन गरेर बोले भने त्यो कुरालाई चाहिँ सहर्ष बुझिदिनु होला। र केही कुरा मसँग अझै जिज्ञासा छ भने तपाईँहरूले मलाई चाहिँ डिजी शर्माजीसँग कनेक्ट भएर मलाई नृत्य क्षेत्रको धेरै कुराहरू तपाईँले मलाई सोध्न सक्नुहुन्छ। यसको लागि म सदैव हजुरहरूप्रति आभार प्रकट गर्दै म सधैँ हजुरहरू समक्ष हुन्छु भन्ने एउटा विश्वास दिलाउन चाहन्छु। यसमा चाहिँ मेरो अलिअलि व्याकरणहरू अलिअलि गलत छ होला, त्यसलाई अलिकति राम्ररी बुझिदिनु होला। धेरै धेरै धन्यवाद। पक्कै पनि मिलाएर बुझ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई माया गर्ने प्रिय मनहरू हुनुहुन्छ, साहित्यिक व्यक्तित्वहरू हुन्छ, आदरणीय व्यक्तित्वहरू हुन्छ, उहाँले पक्कै पनि मिलाएर बुझ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यति भन्दै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै हामी बिदा चाहन्छौँ। हवस् त, नमस्ते, शुभरात्रि। sahitypost.com. बिहानी को चिया चुस्की संगै अंधेरी को निदेरी सम्म परदेश का अगला भवन संगै गाँव का कलकल पँधेरी सम्म साहित्यपोस्ट.com साहित्यिक यात्रा को साथी